नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म पुरुषोत्तम सापकोटा। सुरुमा प्रमुख समाचार। पश्चिम नेपालका तराई क्षेत्रमा शीतलहरको संकेत सुरु। चिसो मौसम नहटेका कारण स्वास्थ्य असावधानीका उपाय अवलम्बन गर्न विज्ञहरूको सुझाव। कोरोना भाइरस विरुद्धको खोप भित्र्याउन नेपाल सरकार सक्रिय। देशभर 16,000 खोप केन्द्रमा 5,000 कर्मचारी खटाउने सरकारको योजना। पाटेबागबाट हुन सक्ने मानवीय क्षति कम गर्न बर्दिया राष्ट्रिय निकुञ्ज क्षेत्रमा विशेष सतर्कता। सेनाको सहकार्यमा रणनीतिक योजना लागू। तालिबानी लडाकु विरुद्ध अफगान सरकार झन आक्रामक। सुरक्षा अधिकारीको कारबाहीमा फेरि 23 तालिबान लडाकुको मृत्यु। र पाकिस्तान सुपर लिगको ड्राफ्टमा परेका नेपाली खेलाडी छनौटमा असफल। नेपालका पारस खड्का र सन्दीप लामिछाने समेत छनौटमा परेनन्। समाचार अब विस्तारमा। पश्चिम नेपालका तराई क्षेत्रमा शीतलहरको संकेत सुरु भएको छ। केही दिनदेखि सफा रहेको मौसम महिनाको अन्तिम सातामा आएर पश्चिम तराई क्षेत्रमा चिसो बढेको छ। यसलाई मौसम पूर्वानुमान महाशाखाले शीतलहरको संकेत भनेको छ। पश्चिम नेपालका तराई क्षेत्रमा शीतलहरको संकेत सुरु भएको छ। केही दिनदेखि सफा रहेको मौसम महिनाको अन्तिम सातामा आएर तराई क्षेत्र चिसोले प्रभावित बन्ने देखिएको हो। सोमबार देशका तराई भूभागका धेरै जसो स्थानहरूमा शीत सहितको हुस्सु र कुहिरो लागेको छ। कुहिरो लाग्नुको लागि चाहिँ खास गरी स्थिर किसिमको वायुमण्डल लामो समय रह्यो भने त्यो अवस्थामा चाहिँ कुहिरो लाग्छ। अहिले पश्चिमी वायु तीव्र किसिमको प्रणाली कुनै छैन नेपालमा र यही भएको स्थानीय वायु खास गरी पाकिस्तानदेखि नेपालको क्षेत्र हुँदै बङ्गलादेशसम्म भारतको पनि क्षेत्रमा यो समथर भूभाग जति छ त्यहाँ चाहिँ हावा स्थिर भएर रहन सक्ने भएको कारणले गर्दाखेरि चाहिँ हिजो र अस्तिदेखि नै हो, तर हिजोबाट अलिकति सिग्निफिकेन्ट र आज चाहिँ अझ बढी बाक्लो चाहिँ कुहिरो समग्र क्षेत्रमा लागेको अवस्था छ। यो चाहिँ केही क्षेत्र यसमा बढ्दैछ र यो यसबाट सतर्क रहन भनेर अपिल जारी गरिएको अवस्था पनि हो र यो अझै केही दिन रहन सक्छ। अघिल्लो हप्ता देशमा पश्चिमी वायुको प्रभावका कारण उच्च पहाडी र हिमाली क्षेत्रमा हिमपात भएको थियो भने तराईका धेरै जसो स्थानमा सामान्य वर्षात समेत भएको थियो। त्यही पश्चिमी प्रणालीकै प्रभावले फेरि नेपालमा शीतलहरको संकेत देखिएको हो। आगामी 3 दिनसम्म यही अवस्था रहे शीतलहर सुरु हुने मौसम पूर्वानुमान महाशाखाको भनाइरहेको छ। चिसो खास गरी कुहिरो लाग्ने र त्यसको कारणले उत्पन्न भएको चिसो चाहिँ केही दिन जान पनि सक्छ र यदि यसले शीतलहरको रूप लियो भने हाम्रो दैनिक पूर्वानुमान बुलेटिन जारी हुन्छ। त्यसमा 3 दिन अगावै हामीले शीतलहर सुरु हुने कुराको पूर्व सङ्केतको जानकारी चाहिँ गराउँछौँ। अब आज चाहिँ गरिहालिएको छैन। यसको मतलब के भने अझै पनि 3 दिन पछाडिसम्म शीतलहर नै भनेर सुरु नहुन सक्छ, तर चिसो चाहिँ बढ्दै जाने अवश्य हो। आगामी 3-4 दिन अवश्य पनि यही किसिमको चिसो रहिरहेको छ, चिसो बढ्दै नै जान्छ र यदि शीतलहर सुरु भइहाल्यो भने चाहिँ त्यो फेरि हप्तौँसम्म जान सक्ने सम्भावना पनि हुन्छ। अब 3 दिन पछाडिसम्मको मात्रै अहिले पूर्वानुमान गरिने भएको कारणले आज नै 1 हप्ता पछाडिसम्म शीतलहरको अवस्था के हुन्छ भनिहालिएको चाहिँ छैन। तर मैले अघि पनि भने यो शीतलहरको पूर्व सङ्केत चाहिँ हो। कुहिरो हुस्सु लागेको स्थानहरूमा राम्रोसँग घाम नलाग्ने भएकोले चिसोबाट बस्ने उपायहरू अपनाउनुको साथै यात्रामा पर्न सक्ने जोखिम र अन्य प्रभावहरूबाट बस्न जल तथा मौसम पूर्वानुमान महाशाखाको अनुरोध छ। क्यामेरामा प्रधुन्न मिश्रका साथमा सदीक्षा शाह, एनटिभी कोहलपुर। माघी पर्व नजिकै जाँदा देशभरका थारू समुदायमा रौनक बढेको छ। काम विशेषले घर बाहिर रहेका थारू समुदायका मानिसहरू पनि पर्व मनाउन जन्मथलो फर्किन थालेका छन् भने पर्वका लागि आवश्यक पर्ने सरसामानको जोहो गर्न थारू समुदायलाई भ्याइ नभ्याइ भएको छ। भव्यताका साथ मनाइने माघी पर्वमा आफ्नो वर्षभरिको दुःख पीडा बिर्सदै आपसमा मिलेर गाउँघर सिंगार्नेदेखि पारिवारिक मिलनको उत्साह र उमङ्गले नेपालका आदिवासी थारू समुदायका गाउँ बस्तीमा अहिले बालबालिकादेखि वृद्ध वृद्धालाई माघी पर्वको रौनकले छपक्कै छोपेको छ। विधिवत रूपमा पुस 29 गतेबाट सुरु हुने सप्ताहव्यापी यो पर्वको तयारी थारू समुदायमा 1-2 हप्ता अगाडिदेखि नै तयारी सुरु भएको छ। माघमा त अब माघे संक्रान्तिमा माघी त हुन्छ नै, तर यो पुस महिनामा थारू समुदायले जुन गर्ने तयारी हुन्छ त्यसको रौनक त्यसमा खास माघी देख्न सकिन्छ। अब सबभन्दा पहिले त अब घर घरमा
अत्यन्तै मिठो अनदीको जाँडहरू होइन त्यो मङ्सिरदेखि नै सुरु हुन्छ, पुसमा पनि हुन्छ। त्यसपछि अब घर सरसफाइ गर्ने कामहरू हुन्छ। अनि माघी आउनुभन्दा अगाडिको 1 हप्ता अत्यन्तै रौनकमय हुन्छ। जस्तै गाउँमा अब कुन घरको बुङ्गुर अथवा सुँगुर मार्ने भन्ने बडघरको घरमा गएर छलफल हुन्छ। ल फलानु बुङ्गुर मार्ने, यति किलोको जिटा मार्ने, यस्तो भन्ने खालको हुन्छ। त्यो तयारी गरिन्छ। अनि त्यसपछि कुन खोलामा माछा मार्न जाने, कहिले जाने भन्ने छलफल हुन्छ। अनि माछा मार्न जाने पनि कुरा हुन्छ। त्यसपछि अनि सरसफाइहरू गर्ने घरको अनि गाउँको सरसफाइ गर्ने कुराहरू पनि यही बेलामा हुन्छ। यति बेला थारू बस्तीमा माघी पर्वको तयारीका लागि खाद्यान्नको जोहो गर्ने, दुना टपरी गाँस्ने, जंगल गई दाउरा संकलन गर्ने, त्यसैगरी तोरीको खाने तेल पेल्ने, घर लिपपोत तथा आँगन सरसफाई गर्ने लगायतका कामहरू गरी पर्वको तयारी गरिरहेका छन्। माघ महिनाको 1 गते अर्थात माघे संक्रान्तिको दिनलाई यस समुदायले नयाँ वर्षको रूपमा मनाउने गर्दछन्। माघी थारू समुदायको मुख्य पर्व भएकाले तामझामका साथ यो पर्व मनाउने गर्दछन्। अन्जु चौधरी, एनटिभी, कोहलपुर। सरकारले कोभिड-19 विरुद्धको खोपका लागि 16,000 खोप केन्द्र बनाउने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा आज आयोजित पत्रकार सम्मेलनमा बोल्दै मन्त्री हृदय त्रिपाठीले खोप कार्यक्रमका लागि 5,000 कर्मचारी र 52,000 महिला स्वास्थ्य स्वयंसेवीका परिचालन गरिने बताउनुभयो। खोप आयातका लागि विभिन्न कार्यहरू भइरहेको उल्लेख गर्दै मन्त्री त्रिपाठीले खोप विकास गर्ने भारत, रुस र युएई का राजदूतसँग छलफल भएको बताउनुभयो। यसैबीच नेपालमा आज 488 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। हालसम्म नेपालमा 2,65,268 संक्रमितको संख्या पुगेको छ भने आज 513 जना कोरोना संक्रमणबाट निको भएर डिस्चार्ज भएका छन्। कोरोना संक्रमणबाट 24 घण्टामा 10 जनाको मृत्यु भएको छ। हालसम्म कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 1,927 जना रहेको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री शंकर पोखरेलले आज एनटिभी कोहलपुरको निरीक्षण गर्नुभएको छ। निरीक्षणपछि उहाँले नेपाल टेलिभिजनका प्रादेशिक च्यानलहरूले केन्द्रीय राजनीतिक घटना र विषयवस्तु भन्दा पनि प्रदेशको विकास, सम्भावना र जनता जागरणका विषयलाई प्राथमिकता दिनुपर्ने बताउनुभयो। लुम्बिनी प्रदेशका मुख्यमन्त्री शंकर पोखरेलले नेपाल टेलिभिजनका प्रादेशिक च्यानलहरूले केन्द्रीय राजनीतिक घटना मात्र नभई स्थानीय विकास, सम्भावनाको खोजी तथा पहिचान र जनता जागरणका विषयहरूलाई बढी प्राथमिकता दिनुपर्ने बताउनु भएको छ। एनटिभी कोहलपुरको कार्यालय निरीक्षणका क्रममा आयोजित कार्यक्रममा मुख्यमन्त्री पोखरेलले राष्ट्रिय प्रसारणले समेट्न नसकेका प्रादेशिक विशेषताहरू, संस्कृति, सम्पदा, विकास र जनताको सरोकार एवं समस्यामा केन्द्रित हुनुपर्ने बताउनुभयो। भए गरेका विषय वा घटना देखाउने मात्र नभई भविष्यका सम्भावनाहरू उजागर गर्ने दायित्व एनटिभी कोहलपुरको काँधमा रहेको उहाँको भनाइ थियो। जुन कुरा राष्ट्रिय प्रसारणबाट सम्भव छैन त्यो चिज दिँदाखेरि नै मान्छेले त्यसको खोजी गर्ने हो। त्यस अर्थमा चाहिँ मेरो तपाईहरुसँग आग्रह के छ भन्दाखेरि मूलतः क्षेत्रीय विशेषताहरूलाई, चाहे क्षेत्रीय स्तरका जनसंस्कृतिका पक्षहरू होलान्, सम्पदाका पक्षहरू होलान्, विकास निर्माणका विषयहरू होलान् वा जनताका सरोकारका विषयहरू होलान्, समस्याकै विषयहरू होलान्, यस्ता कुराहरूलाई चाहिँ बढी केन्द्रबिन्दुमा राखेर चाहिँ प्रस्तुत गर्न सक्यो भने चाहिँ स्वाभाविक रूपमा त्यसले आफ्नो महत्त्वलाई स्थापित गर्न सक्छ भन्ने मलाई लाग्छ। सामाजिक विकास र राजनीतिक प्रणालीमा आएको परिवर्तनका कारण संक्रमण अवस्था रहेको भन्दै मुख्यमन्त्री पोखरेलले समाजलाई सही दिशामा केन्द्रित गर्न सञ्चार माध्यमको भूमिका महत्त्वपूर्ण हुने बताउनुभयो। एनटिभी कोहलपुरबाट प्रसारण हुने समाचार तथा कार्यक्रमको प्रभावकारिता बढेको बताउँदै उहाँले प्रदेशको मौलिक विशेषतालाई बढी प्राथमिकता दिन निर्देशन दिनुभयो। एनटिभी कोहलपुरले स्थानीय सरकारसँग गरेको सहकार्य सकारात्मक प्रयास भएको उहाँको भनाइ थियो। सामाजिक विकासको चरणमा आइरहेको परिवर्तनले पनि संक्रमण निम्ति आउँछ, अर्को राजनीतिक अवस्थामा आएको परिवर्तनले पनि संक्रमण निम्ति आउँछ। अहिले हामी हाम्रो समाजमा त्यो दुवै प्रकारको संक्रमणको चरणमा छौँ। एउटा हाम्रो समाज बदलिँदैछ, अर्कोतर्फ राजनीतिक प्रणालीमा हामीले ठुल्ठुला चेन्जहरू ल्याएका छौँ। त्यसले गर्दाखेरि समाज संक्रमण भएका बेला चाहिँ त्यो समाजभित्र एक खालको चाहिँ सोसियल एनार्किजमको स्थिति प्रकट हुन्छ। अहिले हाम्रो समाजमा चाहिँ सामाजिक
अराजकताको तहमा समाज प्रवेश गरेको छ र त्यसलाई हामीले सही बाटो देखाउनु पर्नेछ। त्यस अवसरमा एनटिभी कोहलपुरका प्रमुख निराजन खनालले एनटिभी कोहलपुरले छोटो समयमा हासिल गरेका कार्य प्रगतिका बारेमा जानकारी गराउनु भएको थियो। प्रमुख खनालले प्रादेशिक च्यानलको रूपमा स्थापित एनटिभी कोहलपुर स्थानीय सरकार र निजी क्षेत्रसँगको सहकार्यले जनताको थप नजिकको च्यानल बन्न सफल भएको बताउनुभयो। पछिल्लो समय प्रदेश सरकार सँगसँगै स्थानीय सरकारहरूको उपलब्धि पनि एनटिभी कोहलपुरमा बढेको छ। त्यसकै उदाहरण अहिलेसम्म करिब 15-16वटा स्थानीय तहहरू पनि एनटिभी कोहलपुरसँग आबद्ध भएका छन्। त्यो कञ्चनपुरको सुदूरपश्चिमको भीमदत्त नगरपालिकादेखि बुटौलको सैना महिनासम्म, दाङको शान्तिनगरदेखि यहाँ बाँकेको नरेनापुरसम्मका लगायतका झन्डै 14-15वटा स्थानीय तहहरूले यहाँ समय दिनेर आफ्नो कार्यक्रमहरू चलाइरहेका छन्। यसबाट पनि के प्रमाणित भएको छ भने एनटिभी कोहलपुर साँच्चीकै सामान्य स्थानीय जनताको एउटा चाहिँ नजिकको टेलिभिजन च्यानल हो भन्ने कुरा पनि स्थापित गरेको छ। मुख्यमन्त्री पोखरेलले एनटिभी कोहलपुरको स्टुडियो, मास्टर कन्ट्रोल रूम, समाचार कक्ष लगायतको निरीक्षण गर्नुभएको थियो। क्यामेरामा विपिन श्रीवास्तवका साथमा नवीन नेपाली, एनटिभी कोहलपुर। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। लामो समयसम्म हामी बन्दाबन्दी वा चाहिँ निषेधाज्ञा लागू गरेर चाहिँ सङ्क्रमण दरलाई नियन्त्रण गर्ने बाटोमा अगाडि बढ्न सक्ने अवस्था रहँदैन। आवश्यकता अनुसार हामी एरियाबन्दी गरेर चाहिँ ट्रेसिङको काम अगाडि बढाउनेछौँ। अन्यथा हामी आर्थिक क्रियाकलाप सँगसँगै महामारी विरुद्धको लडाइँ अगाडि बढाउनु पर्नेछ। त्यस अर्थमा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले सकेसम्म चाहिँ आवश्यकताभन्दा बढी गतिविधि मुभमेन्टहरू नगर्नका लागि म अनुरोध गर्न चाहन्छु। घर बाहिर निक्लनु पर्दाखेरि अनिवार्य रूपमा स्वास्थ्य सुरक्षा मापदण्ड प्रयोग गर्ने, मास्क लगाउने र कुनै पनि वस्तुलाई छोइसकेपछि, सार्वजनिक स्थानका वस्तुहरूलाई छोइसकेपछि सेनिटाइज गर्ने वा चाहिँ साबुन पानीले हात धुने जस्ता मापदण्डहरू प्रयोग गर्ने र एक अर्को व्यक्तिबाट चाहिँ निश्चित दूरी बनाएर चाहिँ संवाद गर्ने खालको तरिका प्रयोग गर्यो भने यो महामारी विरुद्ध हामी आफूलाई सुरक्षित गर्न सक्छौँ। त्यो दिशामा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको सहयोग हुनेछ भन्ने विश्वास र अपेक्षाका साथ म हार्दिक अनुरोध गर्न चाहन्छु। जनचेतनाका लागि लुम्बिनी प्रदेश सरकार, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय रूपन्देही। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। पूर्व पश्चिम राजमार्ग अन्तर्गत बर्दिया राष्ट्रिय निकुञ्जको अमरेनी चिसापानी सडक खण्डमा पाटे बाघको बिगबिगी भएपछि जोखिम न्यूनीकरण गर्न सतर्कता बढाइएको छ। राजमार्ग भएर गरिने यात्रा सुरक्षित बनाउन रणनीतिक योजना लागू समेत गरिएको छ। यो बर्दिया राष्ट्रिय निकुञ्जभित्र पर्ने पूर्व पश्चिम राजमार्ग वन्यजन्तुको उपयुक्त वासस्थान रहेको अमरेनीदेखि चिसापानीसम्मको करिब 14 किलोमिटर राजमार्ग क्षेत्र हो। यही ठाउँमा दैनिक बाघको चहल पहल बढेपछि वन्यजन्तु र मानव बीच हुन सक्ने सम्भावित दुर्घटना रोक्नका लागि निकुञ्जले यति बेला सुरक्षा सतर्कता बढाएको छ। नाइटको टाइममा पनि डेको टाइममा पनि हाम्रो एउटा छुट्टै भेहिकल नै अहिले अमरेनीमा राखेको छौँ र त्यो भेहिकलमा बसेर हाम्रा निकुञ्जका कर्मचारी नेपाली सेनाहरू चाहिँ दिउँसोको टाइममा पनि रेगुलर रूपमा चाहिँ मुभमेन्ट गरिरहनुहुन्छ, गस्ती गरिरहनुहुन्छ, रातिको समयमा पनि गस्ती गरिरहनुहुन्छ। यही पौष 17 गते कैलाली लम्कीचुवा नगरपालिका 4 की 50 वर्षीय नन्दकला थापाको गुडिरहेको मोटरसाइकलमा बाघले आक्रमण गरी ज्यान लिएको थियो। हो त्यही क्षेत्र हो यो। उक्त घटनापछि राजमार्गमा बाघको चहल पहल निकै बढेको छ। बाघ दिनरात राजमार्गमा देखिन थालेपछि पुनः घटना हुन नदिन निकुञ्ज प्रशासनले सेनाको गस्तीलाई राजमार्गमा बढाएको छ। सुरक्षा गस्ती बढाउनुका साथसाथै निकुञ्जले राजमार्ग क्षेत्रमा
क्यामेरा ट्र्याप मार्फत बाघको अनुगमन समेत गरिरहेको छ। राजमार्ग क्षेत्रमा मात्र 6 वटा बाघ रहेका छन्। राजमार्गको पूर्वतर्फ अमरेनी र पश्चिमतर्फ चिसापानी पोस्ट रहेका छन्। दुवै पोस्टबाट चालकहरूलाई सम्झाइ बुझाइ पठाउने गरिएको छ। त्यसैगरी रातिको समयमा उक्त क्षेत्रमा मोटरसाइकल र अटो आवत जावतमा रोक लगाइएको छ भने दिउँसोको समयमा कम्तीमा 4 वटा साना सवारी साधनलाई ठूलो सवारी साधनको बीचमा राखेर आवत जावत गर्ने व्यवस्थापन मिलाइएको छ। तत्कालीन रूपमा राजमार्गमा सुरक्षा गतिविधि बढाएको निकुञ्जले दीर्घकालीन रूपमा वन्यजन्तु मैत्री पूर्वाधार निर्माण गर्ने र वैकल्पिक बाटोको खोजी गर्नेतर्फ छलफल भइरहेको निकुञ्जका वार्डेन विष्णुप्रसाद श्रेष्ठले बताउनुभयो। सम्बन्धित सङ्घ संस्थासँग पनि हामीले अहिले के भनिरहेको छौँ भने यसको वैकल्पिक बाटो नै हामीले खोज्नुपर्ने हो कि, किनभने अमरेनीदेखि कर्णालीसम्मको सडक खण्डमा त हाम्रा यो बाघ लगायतका अन्य वन्यजन्तु पनि म्याक्सिमम रूपमा ओहोरदोहोर गर्ने कारणले गर्दाखेरि यो सडकलाई नै डाइभर्ट गर्नुपर्छ भन्ने हिसाबले पनि हामीले छलफल गरिरहेका छौँ। बर्दियाको भुइँगाउँदेखि अमरेनी हुँदै पश्चिम चिसापानीतर्फ जाँदैछौँ भने विशेष गरी मोटरसाइकलमा सवार गर्नेहरू वन्यजन्तुबाट हुन सक्ने सम्भावित दुर्घटनाबाट बच्न सचेत भई समूहमा मात्र आवत जावत गर्ने गरौँ। दिलप्रकाश गौतम, नेपाल टेलिभिजन, बर्दिया। जाडो मौसममा कपिलवस्तुको जगदीशपुर जलाशयमा बसाइसराई गरी आएका विदेशी चराहरू भरिभराउ छन्। विश्व सिमसार क्षेत्रमा सूचीकृत जगदीशपुर तालमा विदेशी पाहुना चराहरू विशेष गरी जाडो छल्न र बच्चा कोरल्नका लागि आउने गरेका छन्। तराईमा जाडो मौसम सुरु भएसँगै लुम्बिनी प्रदेशको प्रमुख पर्यटकीय गन्तव्य कपिलवस्तुको जगदीशपुर जलाशयमा माइग्रेट भएर आएका विदेशी चराहरूको भरिभराउ देखिएको छ। विश्व सिमसार क्षेत्रमा सूचीकृत कपिलवस्तुको जगदीशपुर जलाशयमा माइग्रेट भएर आएका विदेशी पाहुना चराहरू जाडो छल्न र बच्चा कोराल्नका लागि आउने गरेका छन्। 157 हेक्टर क्षेत्रफलमा फैलिएको जगदीशपुर ताल कृत्रिम रूपमा बनाइएको नेपालको सबैभन्दा ठूलो ताल हो। यस तालमा जाडो मौसम बढेसँगै विभिन्न देशहरूबाट चराहरू आउने गरेका छन् भने चरा र तिनीहरूको चिरबिराहटले ताल निकै मनमोहक देखिन्छ। साझा र बिहान दैनिक 500 बढी चराचुरुङ्गी तालमा आउने गरेका छन्। साइबेरिया, रूस, चीन, मंगोलिया, मध्य एसियाका तुर्कमेनिस्तान र किर्गिस्तान लगायतका देशहरूबाट तालमा चराहरू आउने गरेको नेपाल पन्छी संरक्षण संघले जनाएको छ। ती देशहरूमा बढी जाडो हुने भएकाले चराचुरुङ्गी जाडो छल्न नेपालको तराईतिर आउने क्रममा कपिलवस्तुको यो तालमा पनि विदेशी चराहरूको भरिभराउ देखिन्छ। यसरी नेपालको तालमा विदेशी चराचुरुङ्गी आउन थालेपछि पानी चराको गणना सुरु भएको छ। मध्ययुद्धमा पानी र सिमसार क्षेत्रमा पाइने चराहरूको अवस्था पत्ता लगाई संरक्षणमा सहयोग पुर्याउन गणना गरिएको हो। वेटल्यान्ड इन्टरनेसनलको संयोजनमा हिमाली प्रकृतिको समन्वयमा गणनाको काम भइरहेको छ। यो हामीले मध्य हिउँदमा गर्ने जलपन्छीहरूको गणना जुन छ त्यो चाहिँ विगत 34 वर्षदेखि हामी गर्दै आइरहेका छौँ र यो मध्य हिउँदमा गर्ने जलपन्छी गणनामा हामीले लगभग 14 देशका 14 स्थानहरूमा भएका सिमसारहरू र त्यहाँ रहेका चराहरूको अवस्था कस्तो छ त्यो बारे हामी अभिलेखीकरण गर्छौँ। पुस 18 गतेदेखि माघ 5 गतेसम्म गणना हुनेछ। पछिल्लो पटक नेपालमा चरा पर्यटन फस्टाइरहेको छ। नेपालमा आउने पर्यटक मध्ये 5% बढी चरा हेर्न आउँछन्। सन् 2020 मा नेपालमा 113 प्रजातिका 69,000 पानी चरा गणना गरिएको थियो। नेपालमा पाइने 886 प्रजाति मध्ये 167 भन्दा बढी प्रजातिका चराहरू यस तालमा देख्न पाइन्छ। विश्वमा दुर्लभ मानिएका 37 प्रजातिका चरा मध्ये 11 प्रजातिका चरा पनि यही रहेका छन्। वासुदेव वर्मा, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, कपिलवस्तु। लुम्बिनी प्रदेश सरकारले जनता आवास कार्यक्रम अन्तर्गत बाँकीका चिडीमार समुदायलाई 61 वटा पक्की घर हस्तान्तरण गरेको छ। हालसम्म 1355 वटा आवास निर्माण भएका छन्। शौचालय सहित 2 कोठे आवास सम्पन्न भएको शहरी विकास तथा भवन कार्यालय बाँकीका प्रमुख
राम आश्रय शाहले बताउनुभयो। बाँकी र बर्दिया जिल्लामा 1866 आवास निर्माण गर्ने प्रदेश सरकारको योजना छ। गत आर्थिक वर्षमा प्रदेश सरकारले भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय मार्फत जनता आवास चिडीमार कार्यक्रमलाई बजेट छुट्याएको शाहले बताउनुभयो। जनता आवास कार्यक्रम अन्तर्गत 61 वटा घर निर्माणमा 2 करोड 13 लाख रुपियाँ खर्च भएको छ। गरिब, विपन्न, दलित र सीमान्तकृत चिडीमार समुदायका लागि यो कार्यक्रम निकै प्रभावकारी भएको चिडीमार समुदायका प्रतिनिधिहरूले बताएका छन्। पछिल्लो समय कृषि, पशुपालन, नयाँ उद्योग, कल कारखाना, व्यापार गर्ने युवाहरूको संख्या बढ्दै गएको छ। गुल्मीको इस्मा गाउँपालिकाको छल्दीमा पनि एक युवाले कङ्क्रिट उद्योग सञ्चालन गरी स्थानीय अन्य युवाहरूलाई समेत रोजगारी प्रदान गर्नुभएको छ। गुल्मी जिल्लाको रेसुङ्गा नगरपालिका तमगास निवासी युवा निशेष श्रेष्ठले इस्मा गाउँपालिकाको वडा नम्बर 2 छल्दीमा कङ्क्रिट उद्योग सञ्चालनमा ल्याउनु भएको छ। विदेशमा भन्दा यहाँ अवसर राम्रो देखेर मेहनत गर्न चाहनेले उद्योग व्यवसाय गर्न थालेका छन्। पछिल्लो समय धेरै युवाको रोजाइ विदेश बन्दै गएको बेला कतिपय भने स्वदेशमै केही गर्न चाहिरहेका छन्। युवा व्यवसायी श्रेष्ठले छल्दीमा जग्गा भाडामा लिई भूकम्प प्रतिरोधी इन्टरलकिङ इटा टायल लगायतका कङ्क्रिट उत्पादन सुरु गर्नु भएको छ। 2 वर्ष पहिलेबाट 5 लाख लगानी गरेर उद्योग सञ्चालन गरेको श्रेष्ठले बताउनु भयो। अहिले उहाँले रेसुङ्गा इकोसेल एन्ड कङ्क्रिट उद्योग नाम दिएर उद्योग सञ्चालन गर्नु भएको छ। अहिले उद्योग विस्तार गरेर सेवा सुविधा बढाई लगानी पनि 45 लाख पुगेको उहाँको भनाइ छ। 2072 सालको भूकम्पपछि विभिन्न जिल्लाहरूमा यस्तै सामग्री उत्पादन भएको देखेर आफूले पनि सुरु गरेको श्रेष्ठले बताउनु भयो। 2072 को भूकम्पपछि चाहिँ तपाईको शहरी विकास मन्त्रालयले आफ्नो डिजाइन भोल्युम क्याटलग 2 मा यसलाई समावेश गर्यो हैन। त्यसपछि यसलाई चाहिँ अब कमर्सियली नै नेपालमा भनौँ न पूर्वी नेपालमा एकदमै उत्पादन सुरु भयो। म पनि भर्खरै मेरो MBA गर्दै थिएँ त्यति बेला, अनि घर फर्केर केही नयाँ गरौँ भनेर यो सुरु गरेको मैले चाहिँ। अहिले बेरोजगार रहेका 55 जना स्थानीयलाई रोजगारी पनि दिएको व्यवसायी श्रेष्ठले बताउनु भयो। नयाँ प्रविधिको भूकम्प प्रतिरोधी नर्मल तथा इन्टरलक सिमेन्टेड जोडाई रहेको छ। उत्पादन भएका सामग्रीहरू धमाधम बिक्री भइरहेको र माग बढिरहेको व्यवसायी श्रेष्ठको भनाइ छ। अहिले आएर चाहिँ 1-2 महिना भयो हामीहरूलाई त्यस्तो सामान पुर्याउन गाह्रो भन्ने चाहिँ भएको छैन अहिलेसम्म। डाइरेक्टली चाहिँ फ्याक्ट्रीले मात्र 9 जना छ, तर वरपर गएर 50-55 जनाले डाइरेक्ट भनौँ रोजगारी पाइरहेछ इट्टाबाट। सरकारले युवा उद्यमीलाई लक्षित गरी ऋणमा अनुदान दिने, युवालाई उत्प्रेरणा दिन सकेमा युवाको आकर्षण अझ बढ्ने देखिन्छ। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी। समाचारको क्रम जारी नै छ, अहिलेलाई एकैछिनको विश्राम। सिपलाई रोजगार र रोजगारलाई देश विकासको मेरुदण्डका रूपमा जोड्ने एउटा सार्थक कदम। सबै अर्काको प्रोडक्ट बेचेर पनि हुँदैन, अब आफ्नो प्रोडक्ट गरेर आफूले पनि बेचौँ न। अरब र खाडीतिर होइन, नेपालकै आफ्ना बाँझा भूमि र झाडीतिर लाग्नु। जीवन यही छ। व्यवसाय गर्दाखेरि त अब चुनौतीहरू त अब धेरै छन् नि। हामीले आफ्नो उत्पादनलाई विविधीकरण गर्न सकेनौँ क्या, हामीले बायो प्रोडक्टतिर ध्यान दिएनौँ। तपाईं NTV कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार।
रोल्पाको सदरमुकाम लिवाङ सिमलवाङ हुँदै शहीद मार्गको दारबोट जोड्ने सडक कालोपत्रीको काम सुरु भएको छ। 17 किलोमिटर लम्बाइ रहेको सडक कालोपत्री गर्ने जिम्मा आशिष श्री जयन्ती जेबी काठमाडौँले 2074 सालमा लिएको थियो। सुरुको 1 वर्ष काममा ढिलाइ गरेपछि गत वर्ष कम्पनीलाई 19 लाख जरिवाना गरी चालु आर्थिक वर्षमै सक्ने गरी सम्झौता अवधि थप गरिएसँगै हाल कालोपत्री गर्ने काम सुरु भएको हो। थपिएको निर्धारित समयभित्रै काम सम्पन्न गर्ने गरी अहिले तीव्र गतिमा काम भइरहेको सडक डिभिजन कार्यालय प्युठानका इन्जिनियर हेमन्त आरसीले बताउनु भयो। यो सडक कालोपत्री भएपछि सदरमुकाम लिवाङबाट शहीद मार्ग हुँदै दाङ जान र पश्चिम रोल्पाका स्थानीयलाई सदरमुकाम आउन पनि सहज हुनेछ। अब अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानको दक्षिणी भागमा पर्ने 2वटा प्रान्तमा सुरक्षा अधिकारीहरूले गरेको कारबाहीमा 23 तालिबान लडाकुको मृत्यु भएको छ। कारबाहीमा परि अन्य 13 लडाकु घाइते भएका छन्। उरुगजान प्रान्तमा पनि 11 आतंककारी मारिनुका साथै अन्य 8 घाइते भएका छन्। छिमेकी अर्को प्रान्त कान्दाहारमा 13 आतंककारी मारिएको र अन्य 5 घाइते भएको अफगान सुरक्षा अधिकारीहरूले बताएका छन्। तालिबान लडाकु विरुद्ध जारी राखिएको सुरक्षा कारबाहीमा निकै हदसम्म सफलता प्राप्त भएको अधिकारीहरूको भनाइ छ। सन् 2011बाट जारी युद्धमा धेरै सर्वसाधारणले पनि ज्यान गुमाएका छन्। भारतले कोरोना भाइरस विरुद्धको खोप शनिबारदेखि नागरिकलाई प्रदान गर्ने भएको छ। सुरक्षा चिन्ता, कमजोर पूर्वाधार र आम जनतामा रहेको सन्देहका बीच झण्डै 1 अर्ब 30 करोड जनतालाई खोप दिने भारत सरकारले बताएको छ। जुलाईसम्म करिब 30 करोड मानिसलाई खोप दिने तयारी सुरु गरिएको छ। भारत विश्वमै सबैभन्दा बढी जनसङ्ख्या भएको दोस्रो मुलुक हो। खोपका लागि 700 जिल्लामा करिब 1,50,000 कर्मचारी परिचालन गरिएको छ। भारतले आपतकालीन प्रयोगका लागि भन्दै पहिलो चरणमा 3 करोड स्वास्थ्यकर्मी तथा 50 वर्ष र सोभन्दा बढी उमेरका व्यक्ति तथा स्वास्थ्य जोखिममा रहेका 27 करोड व्यक्तिलाई खोप दिने तयारी गरेको छ। अब आर्थिक समाचार। सल्यानबाट चालु आर्थिक वर्षको 4 महिनामा 22 करोड रुपियाँ भन्दा बढीको कृषिजन्य वस्तु निर्यात भएको छ। गत साउनदेखि कार्तिकसम्म जिल्लाबाट 22 करोड 12,27,000 रुपियाँ बराबरको कृषिजन्य वस्तु निर्यात भएको हो। चालु आर्थिक वर्षमा 9 करोड 83,36,000 बराबरको तरकारी मात्रै निर्यात गरिएको कृषि विकास कार्यालय सल्यानले जनाएको छ। 4 महिनाको अवधिमा 3,500 मेट्रिक टन तरकारी निर्यात गरिएको कृषि विकास कार्यालय सल्यानका सूचना अधिकारी रेशम कुमार बस्नेतले बताउनुभयो। 4 करोड 12 लाख रुपियाँ बराबरको अदुवा र 7 करोड 67,70,000 रुपियाँको बर्खे आलु निर्यात भएको उहाँले बताउनुभयो। अब खेलकुद समाचार। पाकिस्तान सुपर लिग PSL को ड्राफ्टमा परेका नेपाली खेलाडीहरू छनौटमा सफल भएका छन्। पाकिस्तानमा गैराती भएको छनौटमा ड्राफ्टमा परेका नेपालका 10 खेलाडी मध्ये कोही पनि छनौटमा पर्न सकेनन्। सन् 2021 का लागि भएको छनौटमा नेपाली खेलाडीहरूलाई आबद्ध गर्न कुनै पनि टोलीले इच्छा देखाएनन्। नेपालबाट पूर्व कप्तान पारस खड्का, सन्दीप लामिछाने, दिपेन्द्र सिंह ऐरी, ज्ञानेन्द्र मल्ल, करण केसी, कुशल मल्ल, अविनाश बोहरा, पवन सारफ, सुभाष खकुरेल र आसिफ शेख ड्राफ्टमा नपरेका हुन्। ड्राफ्टमा 20 देशका 400 भन्दा बढी खेलाडी परेका थिए। नेपाली खेलाडी अलग अलग समूहमा ड्राफ्टमा परेका थिए। अब मौसम। आज देशका पूर्वी भागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रह्यो। राति पूर्वी नेपालका 1-2 स्थानमा हल्का वर्षाको सम्भावना छ भने बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने जनाइएको छ। अब मौसम सम्बन्धी थप विवरण।
समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। पश्चिम नेपालका तराई क्षेत्रमा शीतलहरको संकेत सुरु, चिसो मौसम नहटेका कारण स्वास्थ्य सावधानीका उपाय अवलम्बन गर्न विज्ञहरूको सुझाव। कोरोना भाइरस विरुद्धको खोप भित्र्याउन नेपाल सरकार सक्रिय, देशभर 16,000 खोप केन्द्रमा 5,000 कर्मचारी खटाउने सरकारको योजना। पाटे बागबाट हुन सक्ने मानवीय क्षति कम गर्न बर्दिया राष्ट्रिय निकुञ्ज क्षेत्रमा विशेष सतर्कता, सेनाको सहकार्यमा रणनीतिक योजना लागू। तालिबानी लडाकु विरुद्ध अफगान सरकार झन आक्रामक, सुरक्षा अधिकारीहरूको कारबाहीमा फेरि 23 तालिबान लडाकुको मृत्यु। र पाकिस्तान सुपर लिगको ड्राफ्टमा परेका नेपाली खेलाडी छनौटमा असफल, नेपालका पारस खड्का र सन्दीप लामिछाने समेत छनौटमा परेनन्। हवस् त, अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।